प्रधानमन्त्री प्रचण्ड चौतर्फी दबाबमा उपराष्ट्रपति निर्वाचन सत्ता गठबन्धनका लागि चुनौती कहिले होला मन्त्री परिषद विस्तार प्रधानमन्त्री प्रचण्ड सामु उत्पन्न चुनौती विशेष नमस्कार खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्युज रिभ्यूको आजको अङ्कमा स्वागत छ म रिचा दाहाल दर्शकवृन्द यही चैत्र तिन गते हुन गइरहेको उपराष्ट्रपतिको निर्वाचनमा सत्तारूढ दलहरू एक ठाउँमा उभिन नसक्ने परिस्थिति उत्पन्न भएको छ गत फागुन पच्चिस गते सम्पन्न राष्ट्रपतिको निर्वाचनमा एक ढिक्का भएका नौवटा राजनीतिक दलहरू उपराष्ट्रपतिको निर्वाचनमा तित्तर बित्तर भएका छन् नौ दलभित्रको जनमत पार्टीले उपराष्ट्रपति पदमा आफ्नै उम्मेद्वार खडा गरेको छ भने नागरिक उन्मुक्ति पार्टीले गठबन्धनका उम्मेद्वार रामसाई यादवलाई मत दिन आनाकानी गरिरहेको छ यता राष्ट्रपतिको निर्वाचनमा गठबन्धनका उम्मेद्वार रामचन्द्र पौडेललाई मत दिएको राष्ट्रिय स्वतन्त्र पार्टीले उपराष्ट्रपतिको निर्वाचनमा गठबन्धनका उम्मेद्वार रामसाय यादवलाई मत नदिने घोषणा गरेको छ यसै गरी उपराष्ट्रपतिको निर्वाचनपछि मात्र विश्वासको मत लिने र त्यसपछि मन्त्री परिषद विस्तार गर्ने तयारीमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चारैतिरबाट दबावमा पर्नु भएको छ सर्वोच्च अदालतले द्वन्दकालीन मुद्दा बेहुत्याएपछि थप सङ्कटमा पर्नुभएका

प्रधानमन्त्री प्रचण्ड सामु उत्पन्न चुनौती विशेष गर्न भउज उपराष्ट्रपति पदमा पुरुष उमेदवार खडा गरिएको का कारण गठबन्धनलाई निकै सकस् परेको छ यो प्रकरणमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको पनि उत्तिकै ठुलो भूमिका देखिएको छ सुरुमा थपलियाले राष्ट्रपति पदमा पुरुष निर्वाचित भइसकेकाले उपराष्ट्रपति पदमा पुरुषको उम्मेदवारी नै नगर्ने घोषणा गर्नुभयो थपलियाको यो घोषणा विवादमा पर्यो उपराष्ट्रपति पदमा पुरुष उम्मेद्वार अघि सार्ने कि महिला भन्ने विवाद उत्पन्न भयो जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी महिला उम्मेद्वार अघि सार्नुपर्ने अडानमा उत्रिए जसका कारण सत्ता गठबन्धनबाटै राष्ट्रपति पदमा एकजना पुरुष र दुईजना महिला सहित तीन उम्मेद्वार हुनुहुन्छ तर जसपा उम्मेद्वार प्रमिला यादवले उम्मेद्वारी फिर्ताको सो घोषणा गर्नुभएको छ अब मुख्य प्रतिस्पर्धा जसपाका राम शाह यादव र एमालेकी अष्टलक्ष्मी साक्यबीच देखिएको छ सा। हुन त अन्य मधेसी दलहरू जसपाप्रति सकारात्मक छैनन् लोसपा र नागरिक उन्मुक्ति पार्टीले जसपाका उम्मेद्वार यादवको खुलेर विरोध गर्न सकेका छैनन् तर भित्रभित्रै हराउने रणनीतिमा छन् किनकि उपराष्ट्रपति पदको निर्वाचन गोप्य मतदानद्वारा हुन्छ त्यसैले राष्ट्रपति पदमा पार्थ रामचन्द्र पौडेलले चुनाव जिते जसरी सजिलै उपराष्ट्रपति पदमा गठबन्धनका उम्मेद्वारले चुनाव जित्ने परिस्थिति छैन कस्तो छ त परिस्थिति दर्शकवृन्द द दर्शकृन्द्रिभीको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा निर्वाचन आयोगले कायम गरेको कुल बाहन्न हजार छ सय अठाइस मतभारमा आठ दलीय गठबन्धनको बत्तिस हजार दुई सय छत्तर मत छ रामसाहे यादवको पक्षमा खुलेका छ दलको मतभार तिस हजार चौवन्न छ बहुमत अर्थात् निर्वाचित हुन छब्बिस हजार तिन सय पन्ध्र मत, मत कटाउनुपर्छ लोकतान्त्रिक समाजवादी पार्टीसँग कार्यगतता गरेको जनमतकी उम्मेद्वार ममता झाको पक्षमा दुई हजार दुई सय तेह्र मत छ एमालेकी अष्टलक्ष्मी साक्केसँग पन्ध्र हजार तिन सय एकानब्बे मत छ राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीसहितको चार हजार नौ सय सत्तरी मत छ यसरी हेर्दा सत्ता गठबन्धनका उम्मेद्वार रामसाहे प्रसाद यादव सुरक्षित देखिनुहुन्छ तर राष्ट्रिय स्वतन्त्र पार्टीले महिला उम्मेदवारलाई भोट दिने भनिसकेको छ राष्ट्रपति पदको चुनावमा भाग नलिएको राप्रपाले उपराष्ट्रपतिको चुनावमा भाग लियो भने चुनावी परिणाम अप्रत्याशित आउने आशामा एमाले देखिएको छ महिला सांसदहरूले महिला उम्मेदवारलाई भोट हाल्ने आशा एमालेको छ उपराष्ट्रपति पदमा अप्रत्याशित परिणाम आयो भने प्रधानमन्त्री प्रचण्डका लागि ज्यादै ठुलो चुनौती थपिनेछ शुक्रबार हुने उपराष्ट्रपति निर्वाचनका लागि मौन अवधि सुरु भइसकेको छ निर्वाचन अधिकृतको कार्यालयले मतदान कार्य सम्पन्न नहुँदासम्म प्रचार प्रसारमा निषेध हुने मौन अवधि लागू गरेको छ मौन अवधिमा निर्वाचन प्रचार प्रसार लगायतका कुनै पनि प्रकारका छलफल अन्तर्क्रिया सभा सम्मेलन कार्यशाला गोष्ठी निषेध गरिएको छ प्रधानमन्त्री प्रचण्ड चौतर्फी दबाबमा उपराष्ट्रपति निर्वाचन सत्ता गठबन्धनका लागि चुनौती कहिले होला मन्त्री परिषद विस्तार प्रधानमन्त्री प्रचण्ड उत्पन्न चुनौती विशेष उपराष्ट्रपति निर्वाचन लगतै विश्वासको मत लिने र त्यस लगतै मन्त्री परिषद विस्तार गर्ने घोषणा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुई सात अघि नै गर्नुभएको थियो एमाले र राप्रपाले सरकारबाट बाहिरिँदै समर्थन फिर्ता लिएपछि विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यतामा प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ राप्रपाले फागुन तेह्र गते समर्थन फिर्ता लिएको हो त्यो मितिले एक महिनाभित्र विश्वासको मत लिनुपर्ने बाध्यता प्रधानमन्त्री प्रचण्डलाई छ तर तत्कालै विश्वासको मत लिने अवस्था भनेन किनकि राप्रपाले समर्थन फिर्ता लिए लगतै एमाले पनि समर्थन फिर्ता लिन तयार भएर बसेको थियो त्यसैले दुई दुई पटक विश्वासको मत लिनुभन्दा एकपटक मात्र लिने निचोडमा प्रधानमन्त्री प्रचण्ड पुग्नुभयो तर त्यही बेला राष्ट्रपति पदको निर्वाचन आचार संहिता लागू भयो निर्वाचन आचार संहिताका का कारण मन्त्री परिषद विस्तार गर्न मिलेन उपराष्ट्रपतिको निर्वाचन नभएसम्म मन्त्री परिषद विस्तार गर्न नमिल्ने बाध्यतामा प्रधानमन्त्री प्रचण्ड पुग्नु भयो यता राष्ट्रपति र रा उपराष्ट्रपति निर्वाचनका कारण स्थगित भएको संसदको बैठक चैत्र पाँच गति मात्रै बस्दैछ मन्त्री परिषदलाई विस्तार गरेर विश्वासको मत लिने कि त्यसभन्दा पहिले नै लिने भन्ने निक्कोलमा प्रधानमन्त्री प्रचण्ड पुग्नु भएको छैन किनकि नौवटा पार्टीहरूबीच मन्त्रालय बाँडफाँडको मामिला प्रधानमन्त्री प्रचण्डका लागि निकै पेचिलो बनेको छ कसरी पेचिलो बनेको छ त मन्त्रालय भागवण्डाको मामिला दर्शकवृन्द द न्युज रिभीको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो टिप्पणी प्रधानमन्त्री प्रचण्डलाई मन्त्रालय भागभण्डामा समस्या पर्नुको मुख्य कारण दुईवटा छन् पहिलो कारण हो गठबन्धनमा आबद्ध दलहरूको सङ्ख्या अधिक भएकाले शक्ति बाँडफाँड विषय सजिलै टुङ्गोमा पुग्न नसक्नु दोस्रो कारण हो सत्ताको सबैभन्दा ठूलो घटक नेपाली काङ्ग्रेसभित्रको आन्तरिक दाउपेच नेकपा एमाले रापरपा र रा रासोपा लगायतका दलहरू सरकारबाट बाहिरिएपछि यति बेला सोह्रवटा मन्त्रालय नेतृत्वविहीन छन् गृह अर्थ परराष्ट्र स्वास्थ्य शिक्षा जस्ता महत्त्वपूर्ण मन्त्रालयले मात्रै होइन अन्य मन्त्रालयले समेत नेतृत्व नपाउँदा सरकारको काम कामकारवाही प्रभावकारी हुन सकिरहेको छैन जसको प्रत्यक्ष मारमा नागरिक परेका छन् राष्ट्रपति निर्वाचनको मुखमा बनेको गठबन्धनमा नेपाली काङ्ग्रेससहित एघारवटा दलहरू सामेल छन् प्राय सबैजसो दलहरू सरकारमा जाने मनसाइमा देखिन्छ यता सरकारमै रहेको जनमत पार्टीलाई राष्ट्रपति निर्वाचनपछि एउटा मन्त्रालय थप्ने वचन प्रचण्डले यसअघि नै दिइसक्नु भएको छ जनता समाजवादी पार्टी नागरिक उन्मुक्ति लोकतान्त्रिक समाजवादी पार्टी लगायतका दलहरूले पनि बलियो दाबी प्रस्तुत गरिरहेका अवस्था छ यता संसदको चौथो ठूलो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी पनि मौका मिले सरकारमा जाने दाउ छ संसदको सबैभन्दा ठूलो दल भएकाले पनि काङ्ग्रेसले बहुमत मन्त्रालयको दावी गर्नु स्वाभाविक हो रिक्त मन्त्रालयको संख्या जम्मा सोह्रवटा छ केही महत्त्वपूर्ण मन्त्रालयसहित आठवटा मन्त्रालयमा काङ्ग्रेसले दावी गरिरहेको छ बाँकी आठ मध्ये एकीकृत समाजवादी नागरिक उन्मुक्ति पार्टी जसपा रासोपा लोसपा राष्ट्रिय जनमोर्चा लगायतका पार्टीलाई भागभण्डा गर्नुपर्नेछ जनमत पार्टीले दुईवटा मन्त्रालय लिने भएपछि एकीकृत समाजवादी र जसपालाई पनि दुई दुईवटा मन्त्रालय दिनुपर्ने भइहाल्यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यस अघिको जस्तो हैसियत मान्नु स्वाभाविकै हो प्रधानमन्त्री प्रचण्ड सत्ता तथा राजनीतिक समीकरणका चुनौतीहरू झेल्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खासै जटिल ठान्नु छैन तर सर्वोच्च अदालतमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा भर्ना गरिएका न्यायाधीशहरूको प्रभुत्व बढी सकेको छ यही कारण द्वन्द्वकालीन मुद्दा सर्वोच्च अदालतमा प्रवेश गराइएको बुझाइ प्रधानमन्त्री प्रचण्डको छ यता एमाले काङ्ग्रेस सहकार्यको चर्चाले पनि उहाँलाई कता कता झस्क्याइरहेको छ अदालतमा परेको मुद्दालाई मध्यनजर गर्दै प्रधानमन्त्री प्रचण्ड तत्कालीन माओवादी जनयुद्धका सबै घटकहरूलाई मिलाएर पार्टी एकीकरण गर्ने रणनीतिमा हुनुहुन्छ तर प्रचण्डको यो रणनीतिप्रति नेपाली काङ्ग्रेस झस्केको छ आफ्नो यो रणनीतिलाई विफल बनाउन नेपाली काङ्ग्रेसको शेखर कोइराला समूहले भित्रभित्रै एमाले अध्यक्ष ओलीसँग वार्ता गरेको सूचना पनि प्रधानमन्त्री प्रचण्डले पाउनु भएको छ तर राष्ट्रपति निर्वाचनपछि नेपाली काङ्ग्रेसको कोइराला समूह निकै कमजोर भएका कारण प्रचण्डले ठुलो खतरा महसुस गर्नु भएको छैन तर जनयुद्धका घटकहरूलाई एक ठाउँमा ल्याउने आफ्नो प्रारम्भिक प्रयासमा धक्का लागेकोमा भने प्रधानमन्त्री प्रचण्ड गम्भीर बन्नुभएको छ कसरी लाग्यो त प्रचण्डको प्रयासमा धक्का दर्शक वृन्द्रिभीको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध द्वन्द्वकालीन मुद्दा दायर भएपछि माओवादी धारका दलहरू एकै ठाउँमा उभिने प्रयासमा लागेका थिए प्रचण्ड विरुद्ध मुद्दा लगाएर द्वन्द्वकालीन बिउताउन खोजेको भन्दै झस्किएका माओवादीका विभिन्न घटकका नेताहरूले एकै ठाउँमा बसेर प्रतिकार गर्ने उद्घोष गर्नुभएको थियो तर सङ्क्रमणकालीन न्यायबारे दलहरूले मङ्गलबार गर्ने भनेको नागरिक अगुवा र बुद्धिजीवीहरूसँगको अन्तर्क्रिया अचानक स्थगित भएको छ कार्यक्रम समय र स्थान व्यवस्थापन हुन नसक्दा स्थगित भएको बताइए पनि माओवादीका विभिन्न घटकका नेताहरू नै आउन आनाकानी गरेपछि स्थगित गर्नुपरेको हो गत शुक्रबार बसेको माओवादी धारका पार्टीहरूको बैठकले विस्तृत शान्ति सम्झौताबारे संयुक्त पत्रकार सम्मेलन नागरिक अगुवा तथा बुद्धिजीवीसँग छलफल र अन्तक्रिया गर्ने निर्णय गरेको थियो सोही निर्णयका आधारमा मङ्गलबारको कार्यक्रम तय भएको थियो यसअघि माओवादी धारका पार्टीहरूले संयुक्त पत्रकार सम्मेलन गरेका थिए पत्रकार सम्मेलनमा मोहन वैद्य गोपाल किराती धर्मेन्द्र बास्तोला अनुपस्थित हुनुहुन्थ्यो माओवादी केन्द्रका प्रवक्ता समेत रहनुभएका उपाध्यक्ष कृष्णबहादुर महराको नेतृत्वमा तयार मस्यौदालाई प्रधानमन्त्री प्रचण्डले आफू अनुकूल बनाएपछि वैधे किराँती वास्तुला चिडिनु भएको हो विस्तृत शान्ति सम्झौतापछि माओवादीबाट विभाजित भएर बनेका दलहरूबीचको एकता प्रयासमा धक्का लागेको छ प्रधानमन्त्री प्रचण्ड चौतर्फी दबाबमा उपराष्ट्रपति निर्वाचन सत्ता गठबन्धनका लागि चुनौती

सकारात्मक सन्देश दिने अवसर छ धेरै उप प्रधानमन्त्रीको आवश्यक छैन उप प्रधानमन्त्री भइसकेकाहरू मन्त्री बनेको विगतको नजिर छँदैछ मन्त्री परिषदमा कुन कुन पार्टीबाट कतिजना समावेश गर्ने भन्ने विषय प्राविधिक हो यसको टुङ्गो लगाउन खासै ठुलो गृह कार्य गर्नु जरुरी पर्दैन तर मन्त्रीहरू ककसलाई बनाउने मापदण्ड कसरी तय गर्ने भन्ने प्रश्नलाई भने, भने अब गम्भीरतापूर्वक लिनुपर्छ प्रधानमन्त्रीले गर्ने भनेको संयोजनकारी भूमिका मात्रै हो काम गर्ने भनेको मन्त्रीहरूले हो स्वार्थ नबाजिने तथा विषयवस्तुमा काबिल व्यक्ति मन्त्री बने भने मात्रै सरकारले युगको आवाजलाई संशोधन गर्न सक्छ साबिकको सत्ता गठबन्धनभन्दा अबको नयाँ सत्ता गठबन्धन यो कारणले देशका लागि हितकार छ भन्ने महसुस जनताले गर्न सकेनन् भने प्रधानमन्त्री प्रचण्डका लागि आगामी दिन झन् चुनौतीपूर्ण हुन्छ दर्शकवृन्द द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि